उहाँहरूले चाहिँ त्यो मुलेठी अनि त्यसपछि चाहिँ जिएसटी मधु अनि त्यसपछि चाहिँ गुर्जु आदि इत्यादि लगायतका थुप्रै सामग्री ल्याएर यहाँ दिनुभयो, म लगायत अन्यलाई पनि, अनि त्यसलाई चाहिँ नियमित रूपमा उमालेर सेवन गर्ने भनेर उहाँहरूले जानकारी गराइसकेपछि त्यही अनुसार गर्दै गयो। सामान्यतया लोक गायक एवं सञ्चारकर्मी कमल विकर्ण निर्मोहीले कोरोना सङ्क्रमणपछि आइसोलेसनमा बस्दा आयुर्वेदिक औषधिको सेवन गरे। उनी जस्तै कोरोना सङ्क्रमित भएर आइसोलेसनमा बसेकाहरूले अहिले सेवन गर्ने औषधि नै जडीबुटी वा आयुर्वेदिक औषधि बन्न पुगेको छ। आइसोलेसनमा बसेका मानिसहरूले फोन गरेर आयुर्वेदिक जडीबुटीको माग गर्ने गरेको बाँके आयुर्वेद स्वास्थ्य केन्द्र नेपालगञ्जका प्रमुख वरिष्ठ आयुर्वेद चिकित्सक अनिल चौधरीले जानकारी दिए। त्यसरी आयुर्वेदिक औषधिको माग गर्नेमा नेपालगञ्जका विभिन्न अस्पतालमा कार्यरत चिकित्सकहरू समेत छन्। सामाजिक विकास मन्त्रालयबाट मलाई फोन आयो कि डाक्टर रोमा बोहरा सिटी प्लेसमा आइसोलेसनमा छिन्, डाक्टर साहब उहाँलाई गएर आयुर्वेदका औषधिहरू प्रवाहित गर्नुहोस्, मैले चाहिँ त्यो औषधिहरू तयार पारेर च्यवन परास र त्यो एउटा काढा उहाँलाई दिएर आयौँ र उहाँले त्यो खाएर छिटै चाहिँ सुधार आयो। त्यसको साथसाथै हाम्रो सांसद कृष्णजी हाम्रो नमुना दिजीलाई पनि हामी गएर भेरी हस्पिटलमा दियौँ। त्यस्तै साथसाथै हाम्रा विभिन्न चिकित्सक साथीहरू जस्तै हाम्रो डाक्टर सङ्केत डाक्टर साहब अनि हाम्रो राहुल डाक्टर साहब होइन उहाँहरू कहिलेकाहीँ पत्ता लागेछ, राजन डाक्टर साहबलाई पनि यस्तो भएछ, अहिले म सम्पर्क गर्न पाएको छैन, उहाँलाई पनि सम्पर्क गर्छु, तर उहाँहरू पनि बिचरा आयुर्वेदको औषधि खाम भनेर उहाँहरूले पनि मलाई सम्पर्क गर्नुभयो र उहाँहरूले मैले दिएँ, खाइराख्नु भएछ, राम्रो भइरहेछ, कुरा पनि भइरहेछ। यस्तै गरेर यो पिक आवरमा पनि धेरै विभिन्न कार्यालयबाट पनि जिल्ला प्रशासन भइहाल्यो, धेरै कार्यालयहरूबाट डाक्टर साहब के त्यो त्यस्तो बस्ने खालको के औषधि तपाईँको आयुर्वेदमा रहेछ, भाइ हामी एउटा चिया तयार गरेछौँ, लैजानुहोस् लैजानु भनेर धेरै ठाउँमा हामी त्यो चिया बनाएर त्यो प्याकेट बनाएर प्रवाह गरेछौँ। र स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेको आयुर्वेद स्वास्थ्य केन्द्रलाई कोरोना महामारीपछि कोरोना सङ्क्रमितहरूमा रोग प्रतिरोधात्मक क्षमता बढाउने औषधिको वितरण गर्न निर्देशन नै आएको र सोही अनुसार आइसोलेसनमै पुगेर आयुर्वेदिक औषधि वितरण गरेको चौधरीले बताए। सुरु भएदेखि नै हाम्रो माथिल्लो निकायबाट हामीले निर्देशन भयो कि क्वारेन्टिनहरू र आइसोलेसनहरूमा गएर अब शारीरिक रोग प्रतिरोधक क्षमतालाई बढाइदिने किसिमका औषधिहरूको जडीबुटीहरूको प्रयोग गराउने र अलिकति स्ट्रेस कम होस्, मान्छे बसिरहेछन् लामो समयदेखि, स्ट्रेस कम गर्नको लागि योग प्राणायाम ध्यानहरूको चाहिँ व्यवस्था गर्ने भनेर निर्देशन भयो। त्यो अनुसार हामीले हामी कहाँ उपलब्ध भएका जडीबुटीहरूमध्ये जस्तै एष्टी मधु र विशेष गरेर गुर्जो जसलाई गिलोय भन्छन्, संस्कृतमा अमृता भन्छन्, त्यो बोटहरूमा लहरामा चढिरहेको हुन्छ त्यो, अनि सुठो मरिच पिपला र असुरको पात यस्तै गरेर अलिकति अर्जुनको बोक्राको पाउडर सबै चाहिँ मिसाएर एउटा विशेष औषधीय अनुपातमा मिसाएर त्यसलाई हामी सबै क्वारेन्टिन आइसोलेसनहरूमा चिया बनाएर खानको लागि दिउँ, काढा बनाएर खानको लागि दिउँ। आयुर्वेदिक औषधिले रोगलाई निको पार्ने नभई प्रतिरोधात्मक क्षमता मात्रै बढाउने हो, तर कोरोनासँग लड्न कुनै औषधि नै नभएको र प्रतिरोधात्मक क्षमता नै बढाउनु पर्ने विकल्प रहेको हुँदा कोरोना महामारीपछि आयुर्वेदतिर मानिसहरूको आकर्षण बढेको चौधरीको भनाइ छ। लकडाउन र निषेधाज्ञाका बेलामा समेत बाँके आयुर्वेद स्वास्थ्य केन्द्रमा गत वर्षको यही समयको दाँजोमा मानिसहरू सेवा लिन आएको कार्यालयको रेकर्डले देखाउँछ। हाम्रो संस्था आयुर्वेद संस्था बाँके आयुर्वेद स्वास्थ्य केन्द्रमा आएर खै सर कोरोनाको औषधि दिनुहोस्, कोरोनाको औषधि दिनुहोस् भनेर यहाँ बराबर माग्न आइरहेछ। यो बेलामा जबकि हामी रोग लगाइसकेका छौँ, नआउनुहोस् नआउनुहोस् कोरोना छ, तैपनि हामी कहाँ 25-30 पर डे आइरहेछ। यस्तो बेलामा 25-30 पर डे बिरामी आइरहेछन्। पहिला कति हुन्थ्यो, फ्लो कति हुन्थ्यो यसभन्दा अगाडि, कोरोनाभन्दा अगाडि त 60-70-80 पनि आउँथ्यो। तर यो बिरामीहरू हाम्रो स्वास्थ्य संस्थामा के छ भने, यो हाम्रो नेपालभरिकै आयुर्वेद संस्थामा के छ भने, अब त प्रदेशकै कुरा लिउँ, के हुन्छ भने यो हाम्रो आयुर्वेद संस्थामा सबै कुरा निशुल्क हुन्छ, पर्चादेखि लिएर बिरामी जाँच्ने औषधि दिने सबै निशुल्क हो। यस कारणले जबसम्म हाम्रो संस्थामा औषधि हुन्छ तबसम्म बिरामीको घुइँचो लाग्छ, औषधि घट्न थाल्यो फेरि पाइँदैन भनेर। कोरोना महामारीले
आयुर्वेद प्रतिको मानिसहरूको विश्वास र आकर्षणलाई ह्वाट्टै बढाइदिएको चौधरीको अनुभव छ। आफ्नो सेवाकालमा अहिलेको जस्तो आयुर्वेद प्रतिको आकर्षण यसअघि नदेखिएको र यसले हर्षित बनाएको चौधरीले बताए। आफ्नो ठाउँमा एकदम आयुर्वेदलाई आज म पढेर म धेरै खुसी छु, आफूलाई धेरै राम्रो ठानिरहेछु कि जहाँ विश्व नै फेल छ, विश्वको चिकित्सा प्रणाली फेल छ, त्यहाँ आज हाम्रो आयुर्वेद शिर उठाएर बाँचिरहेछ। मलाई रोग प्रतिरोधात्मक क्षमता बढाउने स्थानीय स्तरमा उपलब्ध जडीबुटीका बारेमा जानकारी वा आयुर्वेद कार्यालयमा उपलब्ध भएका आयुर्वेदिक औषधि आवश्यक परे सम्पर्क राख्न कार्यालयले आग्रह गरेको छ।